नमस्कार दर्शकवृन्द, हाम्रो आजको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर महामारीको दोस्रो लहर, कोरोनाको दोस्रो लहर निकै जटिल बन्दैछ। आम नागरिक घर घरदेखि अस्पतालसम्म शास्ति भोगिरहेका छन् कि यो अवस्थामा सरकारले स्वास्थ्यको व्यवस्थापन, सङ्कटको व्यवस्थापन किन गर्न सकेन यतिखेर, र स्वास्थ्य क्षेत्र प्राथमिकतामा पर्न सकेन। जतिखेर महामारीभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने हो, दिन सकेनौँ भनेर चिकित्सकहरूले भनिरहेको अवस्था छ। केवल हामी सत्ता कलह, आन्तरिक कलह, कुर्सीको लडाइँमा लागि नै रह्यौँ वर्षभरि नै, र पहिले हामी निकै राजनीतिक सभा सम्मेलन, सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रममा जुटिरह्यौँ, भिडभाड त गरि नै रह्यौँ। तर यति बेला महामारीले हाम्रो सातो उडाएको छ कि यति बेला वैशाख 30 गतेसम्मको रेकर्ड अनुसार पनि नेपालमा यतिखेर कोरोना सङ्क्रमितहरूको सङ्ख्या 4,31,191 पुगिसकेको छ। त्यसै गरी हिजो मात्रै पनि 214 जनाले कोरोनाको कारणले ज्यान गुमाउनु परेको छ। यो तितो अवस्था, वास्तविक अवस्थामा आज हामी छौँ, तर हामीले खोप ल्याउन सकिरहेका छैनौँ। खोपमा कूटनीति हाम्रो मिल्न सकिरहेको छैन। घरि हामी भारतबाट खोप ल्याउने, घरि चीनबाट, घरि रसियाबाट भनिरहेको छौँ, तर अझै पनि दोस्रो डोज कहिले आउँछ थाहा छैन। पहिलो डोज त लगाइयो खोप, तर दोस्रो डोजको टुङ्गो नहुँदा पनि यतिखेर नागरिकहरू निकै अन्योलमा र चिन्तित देखिएको अवस्था छ। र अहिलेसम्म 3 लाख व्यक्तिहरूले खोप लगाएको अवस्था छ। र महामारीकै अवस्थामा रहेको छिमेकी मुलुक भारतले अन्तर्राष्ट्रिय सहयोगहरू, समर्थनहरू जुटाइरहेको छ। भारत जस्तो जहाँ चाहिँ मेडिकल उद्योग अथवा अस्पतालहरूको निकै ठुलो विकास भइसकेको छ, तर त्यहाँ अहिले अन्तर्राष्ट्रिय सहयोगहरू आइरहेको छ, तर हामी कहाँ अन्तर्राष्ट्रिय सहयोग आउन सकिरहेको छैन। कूटनीतिक पक्ष पनि निकै कमजोर देखिएको छ। हामी भारत र चीनतिर मात्रै मुख फर्काएर बसेका छौँ, तर हाम्रा अस्पतालहरूमा अन्तर्राष्ट्रिय सहयोग आउन सकेनन्। हाम्रा स्वास्थ्य क्षेत्रले कूटनीतिक डिप्लोमेसी अथवा स्वास्थ्य डिप्लोमेसीलाई अगाडि बढाउन सकेन भन्ने पनि कुराहरू रहेको छ। र खोप डिप्लोमेसीको कुराहरू आज उठिरहेको छ। र आज हामी यिनै विषयमा हामीले किन खोप ल्याउन सकेनौँ अथवा खोप लगाउँदाखेरि हामीलाई फाइदा हुने थियो, तर हामीले दोस्रो डोज अथवा अरू डोजहरू ल्याउनु पर्ने अवस्था छ। खोपमा कमिसन, भ्रष्टाचारमा गत वर्षदेखि नै हामी लिप्त रहँदै गयौँ भन्ने गुनासो चिकित्सकहरूको पनि छ। र आज हामी यिनै विषयमा खोप ल्याउन नसकेर हामीले पीडा भोगिरहेको छौँ। अस्पतालमा विभिन्न खालको शास्ति समस्याहरू आइरहेको छ। नागरिक तहमा भइरहेको चिन्ता चासोका बारेमा आज हामी एकजना स्वास्थ्य क्षेत्रमा देखिएको सङ्कटका बारेमा राम्रो जानकार, जनस्वास्थ्य तथा द्वन्द्व व्यवस्थापनका विश्लेषक डाक्टर प्रणय शमशेर राणा अहिले हामीसँग हुनुहुन्छ। उहाँ नेपाली सेनाका पूर्व अधिकृत तथा विभिन्न शैक्षिक संस्थाहरूमा शोध कार्य अनुसन्धानमा संलग्न हुनुहुन्छ र अमेरिकाको केन्सा स्टेट युनिभर्सिटीमा द्वन्द्व विषयमा प्राध्यापन गरिसक्नुभएका र विभिन्न सङ्घ संस्थाहरूमा द्वन्द्वकै क्षेत्रमा प्राध्यापन अथवा लेख रचनामा आबद्ध रहनुभएका आज हामीसँग हुनुहुन्छ डाक्टर प्रणय शमशेर राणासँग आज हामी उहाँको अनुभव साटासाट गर्ने चाहिँ हामी प्रयास गर्नेछौँ। यो अनुभवले हाम्रा दर्शक महानुभावहरूलाई पनि केही सहयोग मिल्न सक्छ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। हामीसँग जोडिनु भएको छ डाक्टर प्रणय शमशेर राणा, यहाँलाई स्वागत छ। नमस्कार, थ्याङ्क यू भेरी मच। यहाँले विशेष गरेर नेपाली सेनामा काम गर्नुभयो, अमेरिकामा पढ्नुभयो र अमेरिकामा पनि द्वन्द्वकै क्षेत्रमा काम गरेर पढाउनु पनि भयो, र अहिले हामी कहाँ पनि राजनीतिक द्वन्द्व त सबैले बुझेकै छन्। यो स्वास्थ्य सङ्कट पनि देखिएको छ। यहाँ विशेष गरेर सङ्कटको, क्राइसिसको विज्ञ पनि हुनुहुन्छ। अहिले हामीले भोगिरहेको सङ्कटलाई तपाईँहरूले कसरी हेर्नुभएको छ डाक्टर राणा? हामीले यो भोगेको सङ्कट अहिले विश्वले नै भोगिरहेको सङ्कट हो। फरक चाहिँ के भयो भन्दाखेरि हाम्रो सङ्कटमा चाहिँ नि राज्य त्यति उत्तरदायी देखिएन। अब यो अहिले तपाईँ सोसल मिडियाहरूमा हेर्नुभयो भने अहिलेको यो विगत हप्ता 10 दिनको यस्तो भयावह, एकदमै दुःखद परिस्थिति छ। अक्सिजन नपाइरहेको, आइसियु नपाइरहेको, भेन्टिलेटर नपाइरहेको, सबै यो राज्यले भन्दा पनि व्यक्तिगत मान्छेहरू र यो अहिले क्राइसिसको बेलामा बन्न गएका चाहिँ साना साना इन्फर्मल संस्थाहरू, यसले चाहिँ यो क्राइसिस म्यानेजमेन्टलाई आफ्नो हातमा लिनुभएको छ हैन। व्यक्तिले फेसबुक, ट्विटरबाट हेरेर सिलिन्डरको व्यवस्थापन गर्ने, आइसियुहरूको लागि व्यवस्थापन गर्ने। अब यही बेलामा अहिले एकदमै
पोलिटिकल दबावमा बेड खाली गरिदिन लगाउने अथवा चाहिँ सिलिन्डरहरू हाइज्याक गरिदिने आदि इत्यादि यो विभिन्न परिस्थितिहरू यस्तो भयावह भएको छ कि नेपाली नागरिक चाहिँ नि सरकारको राज्यको प्राथमिकतामा परेन छ। यो साह्रै नै दुःखद भइरहेको छ। अनि स्वास्थ्य क्षेत्र प्राथमिकतामा पर्न सकेन कि आज अस्पतालमा जनशक्तिको कम भइरहेको छ। हाम्रा चिकित्सकहरू, हाम्रा स्वास्थ्य कर्मीहरूले जुन रूपमा काम गरिराख्नु भएको छ त्यसको लागि नागरिकले पनि एउटा सम्मान गरेको अवस्था छ। यति हुँदाहुँदै पनि साधन स्रोत त चाहियो नि, सुविधाहरू त दिनु पर्यो, पूर्वाधार चाहियो। अस्पतालमा अक्सिजनको अभाव छ। बाहिर जस्तो हामीले खबर सुनिरहेका छौँ, अस्पताल बाहिर राखेर बिरामीलाई यतिखेर सुताउनु परेको अवस्था छ, बेड छैन, त्यसमा भेन्टिलेटर छैन भनेपछि अक्सिजनको अभाव छ। यो खालको बिचल्ली चाहिँ हामीले भोगिरहेको छौँ। अझ बढी दुःखदायी हुनसक्छ भनेर चिकित्सकहरूले अनुमानहरू गरिरहेको अवस्था छ नि डाक्टर साहब। हजुर, यो मैले 7-8 महिना अगाडि अर्को एउटा अन्तर्वार्तामा भनेको थिएँ यो अझै भयावह हुँदै जानेछ भनेर। त्यतिखेर सुरुमा हाम्रो ऱ्याङ्किङ 160-70 तिर थियो। त्यसपछि आएर हामी 100 भित्र छिर्दै 60-50 तिर आउँदा अब अहिले हामी 40-42 नम्बरमा आइसक्यौँ होइन। अब अघि तपाईँले भनिहाल्नुभयो अहिले हाम्रो चाहिँ नि 4 लाख, हिजोको डाटा अनुसार चाहिँ 4,31,191 होइन। यो तपाईँको 1 हप्ताको क्रममै 1 हप्ता 10 दिनमै चाहिँ झन्डै 1 लाख चाहिँ नि बढ्न गयो है। अप्रिल 1 मा हामी 2,77,000 को हाराहारीमा थियौँ त्यतिखेर है। त्यतिखेर चाहिँ नयाँ केस चाहिँ नि दैनिक 150 को हाराहारीमा हुन्थ्यो र त्यतिखेर अप्रिलको 1 सम्म चाहिँ जम्मा त नभनौँ तर 3,031 चाहिँ नि हाम्रो टोटल मृतक सङ्ख्या थियो कोभिडबाट। अब अहिले मे 13 मा आइपुग्दाखेरि हाम्रो डेली रेट चाहिँ नि झन्डै 9,000 को हाराहारीमा। अब मृत्युदर दैनिक 200 कट्न थालिसक्यो। अस्ति 225, हिजो 214, अब र अहिले 4466 हिजो रेकर्ड भएको सम्म चाहिँ गर्दाखेरि हामी यो 2 हप्ताको दौरानमा नै हाम्रो तपाईँको चाहिँ नि 1000 भन्दा माथिकै मान्छेहरू चाहिँ मृत्यु भइसक्यो। अब यो क्रिटिकल रिसोर्सेसहरू जुन अहिले आइसियु, भेन्टिलेटर, अक्सिजनको सिलिन्डरहरू, यी चिजहरू चाहिँ नि दोस्रो वेभ आउन सक्छ भन्ने इन्डिकेटर्सहरू त पाइसकेका थियौँ हामीले होइन। अब भारतमा त्यो लेभलको सङ्क्रमण, अरू देशहरूमा पनि सेकेन्ड वेभ भइरहेको, यो यस्तो पेन्डेमिकमा चाहिँ नि दोस्रो लहर आउँछ होइन। हामीले चाहिँ नि यो अब ठिक भयो भन्दै जान्छौँ, फेरि नर्मल रुटिनहरूमा लाग्दै गर्दाखेरि फेरि विभिन्न फ्याक्टर्सहरूले चाहिँ नि त्यहाँ भूमिका निर्वाह गर्दाखेरि दोस्रो लहर आउँछ भन्ने थाहा भएपछि यो क्रिटिकल रिसोर्सेसहरू जोहो गर्नुपर्ने थियो। गत वर्ष युरोपमा जुन इटलीमा हामीले त्यो अवस्था देख्यौँ, अमेरिकामै त्यो अवस्था देखियो होइन। र हामी यो अवस्थामा किन आयौँ त? हाम्रो कमजोरी कहाँनिर रह्यो? जस्तो यहाँहरूले त विदेशमा नि काम गर्नुभएको छ, अमेरिकामा काम गर्नुभयो र विभिन्न अन्तर्राष्ट्रिय संस्थामा आबद्ध हुनुहुन्छ होइन। र त्यो रूपमा हेर्दाखेरि हाम्रो कमजोरी कहाँ रह्यो? 1, 2, 3 भन्दाखेरि यहाँ जस्तो विज्ञले भन्नुपर्दाखेरि पहिलो कमजोरी भनेको यो राज्यको दायित्व हो होइन। यसलाई चाहिँ नि इन्फोर्स गर्न सक्नु पर्थ्यो। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अब यो भलै यो राजनीतिक कुरा नगरौँ भन्दा पनि हाम्रो यसको मुख्य कारण नम्बर 1 तपाईँले सोध्नु भएकोमा नै राजनीतिक कारण पर्छ। यो जुन नेकपाभित्रको यो आन्तरिक द्वन्द्व भयो होइन र पार्टी फुटेर फेरि एमाले र माओवादीमै पुग्यो। उहाँहरूले शक्ति प्रदर्शन गर्नको लागि जुन चाहिँ नि भिडभाड गर्नुभयो नि, सुरुमा चाहिँ नि यो नागरिकहरूद्वारा गरिएको चाहिँ नि यो मुभमेन्टहरूलाई चाहिँ दबाइयो, यस्तो गर्नु हुँदैन भनेर भन्यो। पछि आफैले चाहिँ शक्ति प्रदर्शन गर्नको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ सभा जुलुसहरू गरियो होइन। अब प्रचण्ड माधव नेपाल समूहले तपाईँको 1 लाखभन्दा बढी मान्छे उतार्यौँ भनेर उहाँहरूले खुलेआम भन्नुभयो। बाहिर जिल्लाबाट चाहिँ बसमा लिएर आएर होइन। यो राजनैतिक यो चाहिँ नि यो गतिविधिहरू जुन भयो नि यो बिचमा, यो चाहिँ नि प्रमुख कारण हो। अब यसपछि के हुन्छ यसले गर्दा भन्दा अब दोस्रो कारण चाहिँ हाम्रो नागरिकको जिम्मेवारी पनि छ होइन, नभएको होइन। हामीले चाहिँ के गर्यौँ भन्दा अब यो बिहा भोज हाम्रो चाडबाडहरू चाहिँ हामीले मनाइदिइराख्यौँ कि होइन। अब यो चाहिँ अनि राज्यले जब यो पार्टीहरूले चाहिँ जब आफ्नो विवादहरूको बेलामा जुन यो देखाउनु भयो नि यो तमासा, यसले के हो भन्दा नागरिक उनीहरूले गर्न हुने, हामीलाई चाहिँ किन रोक्ने? हामीले चाहिँ हाम्रो आफ्नो कामहरू, हाम्रो आफ्नो चाहिँ चाडबाड किन गर्न नपाउने भन्ने एउटा त्यो खालको मेसेज पनि गयो कि। किनभने राज्यले त लिड बाई एक्जाम्पल होइन त्यो गर्नुपर्ने हुन्थ्यो। त्यो नगर्दाखेरि चाहिँ अहिले हामी यसले दोस्रो कारण चाहिँ त्यो हो।
अब तेस्रो भनेको चाहिँ व्यवस्थापन नै हो होइन। हाम्रो व्यवस्थापन चाहिँ नि एकदमै रियाक्टिभ भयो। हामी केही भइसकेपछि रियाक्सन गर्न थाल्यौँ होइन। अब सिसिएमसी भनेर चाहिँ सरकारले बनाइदिएको छ यसैको लागि होइन। तर सिसिएमसी चाहिँ अब प्रोएक्टिभ भएर रिस्क म्यानेजमेन्टतिर पहिल्यै चाहिँ नि यस्तो हुनसक्छ त्यस्तो हुनसक्छ भनेर रिस्क चाहिँ नि फोरकास्ट गरेर त्यसको म्यानेजमेन्टतर्फ नलागेर अब केही भइसकेपछि मात्र जाने। अब त्यसमा पनि अब सबैभन्दा ठुलो कुरो चाहिँ के त, मेडिकल यो सामग्रीहरू यो पेन्डेमिकको सुरुवाती समयको चाहिँ नि मेडिकल सामग्री खरिददेखि अहिले भ्याक्सिन खरिदसम्म चाहिँ नि भ्रष्टाचार है। यिनीहरू नै प्रमुख कारण हुन् जसले गर्दा हामी राम्रो अवस्थामा केही म्यानेजेबल अवस्थामा हुन सक्दै पनि हामी अहिले यो भयावह अवस्थामा आइपुगेका छौँ। जस्तो यहाँले विगतमा हामीले गर्न नसकेको कामहरू अथवा सिसिएमसी अथवा हाम्रो स्वास्थ्य निकायले गर्न नसकेको जुन कमी कमजोरी व्याख्या गर्दै गर्दा अलिकति यो अहिले नागरिकमा पनि एउटा चासो विषय हुनसक्छ। भ्याक्सिन, यहाँले पनि भन्नुभयो भ्याक्सिन भनेर, खोप ल्याउने विषयमा हामी यति धेरै विवादमा किन मुछौँ कि त्यहाँ त्यो खोपको विषयमा गत वर्षदेखि नै कमिसन कुरा उठ्यो, भ्रष्टाचारको कुरा उठ्यो। घरि हामी भारतबाट खोप ल्याउने भन्छौँ, घरि चीनबाट भन्छौँ, घरि रसियाबाट भनौँ, अब के भनिरहेछौँ। जस्तो यहाँले अन्तर्राष्ट्रिय अनुभव पनि यहाँसँग छ कि खोपमा हाम्रो कुटनीति यति कमजोर किन भयो? अब पहिलो चाहिँ अब हामी जुन खालको हाम्रो स्वास्थ्य पूर्वाधारहरू छन् होइन, त्यो हिसाबले चाहिँ हामी अब डिपेन्डेन्सीमै छौँ, हामी सेल्फ सफिसियन्सीमा छैनौँ। अब हेर्नुहोस् न, हाम्रो एउटा सामान्य कुरा गर्दा हाम्रा मेजर भनिएका ठुला हस्पिटल भनिएकाहरूमा अक्सिजन प्लान्ट समेत छैन भनेपछि हामी हरेक कुराको लागि चाहिँ नि परनिर्भर छौँ होइन। अब यसरी नै हामी भ्याक्सिनको लागि पनि परनिर्भरै छौँ। अब तर भइदियो के भन्दा यहाँ जुन अब अहिलेको सन्दर्भमा हामी कहाँ हाम्रो टोटल जनसङ्ख्याको 1.3% हामी अहिले भ्याक्सिनेटेड छौँ जम्मा है। यो एकदमै सानो नम्बर हो, 3,60,000 चाहन्छौँ होइन। तर अब त्योभन्दा बाहेकका मान्छेहरू एक डोज लगाएर कहिले आउने हो, सेकेन्ड डोज आउने हो कि नआउने हो भन्नेमा हुनुहुन्छ होइन। अब हाम्रो आफ्नो बनाउन सक्ने क्षमता छैन भनेपछि अब अफकोर्स हामी कसले देला, छिमेकीहरू सँगै माग्ने हो। तर हाम्रै अन्य छिमेकीहरूले धेरै अरू राष्ट्रहरूसँग चाहिँ नि आफ्नो चाहिँ नि डिप्लोमेटिक रिलेसन्स मार्फत भ्याक्सिन्सहरू लिएर आएर, स्वास्थ्य सामग्रीहरू लिएर आएर आफ्नो धेरै पपुलेसनलाई चाहिँ नि भ्याक्सिनेट गरिसक्नु भएको खण्डमा हामी चाहिँ त्यो सकिरहेको छैनौँ। जबकि हाम्रो त अझै समस्या के भन्दा किनिसकेको भ्याक्सिन पनि 3 महिनादेखि चाहिँ नि अड्किरहेको रहेछ होइन। त्यहाँ हामी चुक्यौँ होइन। र यहाँ अब अहिले भर्खरै यो धेरै प्रकाशमा आएको थियो कमिसनको खेलहरूले गर्दाखेरि भ्याक्सिन रोकियो भन्ने, र अहिले त्यसको अब ड्यामेज कन्ट्रोल गर्नको लागि धेरै पक्षहरू लागि परेका छन्, त्यस्तो होइन यस्तो होइन भन्ने। तर होइन भने किन अड्कियो त? किन हाम्रो त्यत्रो पपुलेसन जो एक डोज लगाइसकेका थिए, जसले केही हप्ता अगाडि नै दोस्रो डोज लगाएर त्यसको 2 हप्ताको त्यो समयावधि सकाएर उहाँहरू अलिक बलियो अवस्थामा हुन सक्थ्यो, यो अहिलेको क्राइसिस अहिलेको भन्दा केही कम हुन सक्थ्यो, लगाइएन होइन। भनेपछि हामीले त के गरेछौँ भन्दा हामीले साबोटाज गरेछौँ आफ्नो डिप्लोमेसीलाई, भनेको सेल्फ साबोटाज। आफैले आफ्नो भ्याक्सिन कुटनीतिलाई हामीले चाहिँ नि बिगारेछौँ, ड्यामेज गरेछौँ है। अनि अब तपाईँको हामी त्यही एउटा दुईटा ठाउँमा मात्र निर्भर भइरहेका छौँ। हाम्रो यत्रो धेरै चाहिँ नि राष्ट्रहरूसँग हाम्रो चाहिँ नि सम्बन्ध छ, बायोलेटरल रिलेसन्स छ। हामीले अन्यत्रतिर पनि हामीले अब आफ्नो चाहिँ नि लेन्स बढाउनुपर्छ। अब स्क्यान्डिनेभियन कन्ट्रिजहरू अलिकति यो उदार हुनुहुन्छ, त्यतातिर पनि हामी जानुपर्ने हुन्छ। हामी अब भारत चाइना हाम्रा दुईटा छिमेकी अथवा युएसए मात्र नभनेर हामीले अरू देशहरूसँग पनि अलिकति सहकार्य गर्न नसक्दाखेरि नै हामी यहाँ चुकिरहेका छौँ। हो, यतिखेर हामीले अथवा सरकारले खोप चाहिँ ल्याउन सकेन अथवा भ्याक्सिनमै जुन खालको राजनीति देखियो, हामी कतै भारतबाट कतै चीनबाट कतै अमेरिकाबाट ल्याउने भन्दै ढिलो भइसकेको छ, खोप लगाउन पाइएको छैन, दोस्रो डोज लाउन नपाउनेहरू धेरै छन्, यो गुनासो नै आइरहेको छ। यस्तो सङ्कटमा हाम्रा सुरक्षा निकाय, विशेष सुरक्षामै काम गर्ने सुरक्षा निकायहरू, सेना, प्रहरी, सशस्त्र अथवा सुरक्षा निकायले गर्नुपर्ने कामहरू पनि सङ्कटमा विशेष खालको हुनसक्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। र आज हामी यसै विषयमा जनस्वास्थ्य तथा द्वन्द्व व्यवस्थापनका विश्लेषक डाक्टर प्रणय शमशेर राणासँग कुराकानी गरिरहेका छौँ।
पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर कोरोनाको महामारी बढ्दो अवस्थामा छ, नागरिकको जनस्वास्थ्य निकै सङ्कटमा पर्दै गइरहेको छ। सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमहरूमा त्यो देखिन्छ प्रश्नसँग। र यतिखेर सरकारले के कस्तो तयारीहरू गर्दैछ अथवा र व्यवस्थापनमा हामी कहाँ कमजोरी रह्यो भन्ने कुरामा हामी यतिखेर छलफल गरिरहेका छौँ। हामीसँग द्वन्द्व व्यवस्थापनका विश्लेषक हामीसँग डाक्टर प्रणय शमशेर राणा जोडिनु भएको छ। डाक्टर राणा, यहाँलाई फेरि पनि स्वागत छ। थ्याङ्क यू। हामीले चर्चा गर्दैथ्यौँ खोपको राजनीति र खोपको डिप्लोमेसी अथवा हेल्थ इमर्जेन्सी, हेल्थ क्राइसिस अथवा हेल्थ डिप्लोमेसीमा भारतबाट हामीले केही कुरा सिक्नुपर्ने हुनसक्छ होला, इटलीबाट, युरोपबाट अथवा अमेरिकाबाट। त्यो कुरामा तपाईँले अलिकति हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु भयो भने अझ राम्रो हुनसक्छ होला। अथवा चिकित्सकहरूले पनि त्यो यो बेलामा काम गर्नुपर्ने तरिकाहरू छन्, स्वास्थ्य निकायहरूले काम गर्नुपर्ने, र हाम्रो परराष्ट्र मन्त्रालय छ, हाम्रो विदेशका कूटनीतिक नियोगहरू छन्, त्यो नियोगहरूलाई पनि परिचालन गर्न सक्ने अवस्था छ होइन? हजुर, अब मैले अघि भने नि, अब अहिले चाहिँ नागरिकहरूले चाहिँ नि त्यो आफ्नो जिम्मामा लिएको अवस्था छ होइन। अब मैले हिजो मात्र न्युज देखाएको थिएँ, कति खाडीका नेपालीहरूले चाहिँ 550 अक्सिजन सिलिन्डर पठाउँदै भन्ने। अब त्यो चाहिँ हाम्रो जहिले पनि नेपालमा क्राइसिस हुन्छ, डायस्पोरा होइन, र नेपाली जनता र डायस्पोरा नै बढी इन्भल्भ हुन्छन्। अब राज्यले चाहिँ गर्न सक्ने धेरै कुराहरू छन्। अब हाम्रो एम्बेसडर्सहरू हुनुहुन्छ, एकाधजनाको मात्रै सुनिएको छ अहिले। यतिखेर चाहिँ नि हाम्रो एम्बेसडरहरूले पहल गर्नुपर्ने हो होइन, धेरैभन्दा धेरै ठाउँहरूमा। अनि अर्को कुरा चाहिँ के भन्दा, हाम्रो भ्याक्सिन डिप्लोमेसीलाई चाहिँ अब हामीले अलिकति फरक एङ्गलबाट चाहिँ नि यसलाई अगाडि बढाउनु पर्यो। जस्तै अब हामी कति दिन चाहिँ डिपेन्डेन्ट हुने, कति दिन चाहिँ हामी माग्ने होइन। किनभने हामी चाहौँ या नचाहौँ यो भाइरस चाहिँ अब हामीसँग धेरै वर्ष हामीसँगै रहन्छ होइन। यो 20औं शताब्दीको सुरुमा आएको इन्फ्लुएन्जा अहिलेसम्म छ, 100 वर्ष कट्दा पनि छ, हामीसँगै छ होइन। हरेक वर्ष त्यसको पनि सर्ट्स लगाउनुपर्छ भनेपछि यो हामीसँग बाँच्न आइसकेको छ भनेपछि 1 वर्ष 2 वर्ष त हामी मागेर चलाउँला भ्याक्सिन होइन, किनौँला, ढुकौँला। तर हामीले देखिहाल्यो हाम्रो राजनीतिक अवस्था यो स्थिरता नभएको, हाम्रो हेल्थको पूर्वाधारहरूको अवस्थाले गर्दाखेरि हामीले त बारम्बार यो प्रब्लम फेस गर्नुपर्ने हुन्छ भने हामी के अबको 20 वर्ष, अबको 20 धेरै पर नजाउँ, 10 वर्ष, अबको 5 वर्ष पनि के हामी कुरेर अनि लगाउने हो त? होइन नि त होइन। अब यो एउटा हामीले यो भ्याक्सिन डिप्लोमेसीमा हामीले प्लानिङ गर्नुभन्दा अगाडि हामीले एउटा सानो कुरा के बुझ्नुपर्ने छ भन्दा, यो भाइरसको बारेमा बुझ्नुपर्ने छ। यो भाइरस चाहिँ तपाईँको पोलियोको जस्तो होइन होइन। यो तपाईँको यो भ्याक्सिन चाहिँ पोलियो खोप जस्तो एकचोटि लगाएर सधैँलाई हुने होइन। यो चाहिँ हरेक 1.5 वर्ष 1.5 वर्षमा लगाइरहनु पर्छ। अब अहिलेको चाहिँ नि अनुसन्धान अनुसार चाहिँ नि यो भ्याक्सिनले अब भनौँ न 6 महिनादेखि 1 वर्षमा यो पूर्ण रूपमा चाहिँ नि भोलि काम गर्न सक्ने भएको अवस्थामा होइन। त्यसपछि फेरि नयाँ भेरिएन्ट आउँछ होइन, नयाँ स्ट्रेनहरू आउँछन् भनेपछि त्यो अनुसार चाहिँ यसलाई अपडेट गर्दै नयाँ भ्याक्सिन्सहरू चाहिँ हामीले कम्तीमा यहाँले भन्नुभएको जस्तो एकपटक मात्रै भ्याक्सिन लगाएर पुग्दैन, एकपटक भ्याक्सिन लगाएर हुने चिजै होइन यो। अब अस्ति जो मान्छेहरूले भ्याक्सिन लगाउनु भयो, यो वर्षको अन्तिम यो भनौँ न यो डिसेम्बर जनवरीतिरसम्म त्यसको इफेक्टिभनेस अब गइसक्छ भनेपछि अर्को साल नयाँ भ्याक्सिन लगाउनु पर्ने बेला भइसकेको हुन्छ। तर अब हामी बनाउँदैनौँ होइन। त्यसले गर्दाखेरि हामी त फेरि ढुकेरै कुरेरै लाउनु पर्दा हाम्रो त पुरै जनसङ्ख्याले भ्याक्सिन कहिले लाउने र त्यसपछि त्यो पहिला लगाएरले दोहोऱ्याउने कहिले भन्ने चाहिँ त त्यो त अब हाम्रो लागि त आउट अफ इमेजिनेसन। अहिले हाम्रो स्कुलका बालबालिकाहरू पनि प्राथमिकतामा परेको देखिँदैन खोपमा होइन, जुन चाहिँ बालबच्चाहरू लगाउनु पर्ने हुन्छ होला, अथवा भनौँ न जोखिममा हुन सक्ने नागरिकहरू जुन चाहिँ होइन वृद्ध नागरिकहरू हुनसक्छ, अथवा गर्भवती महिला अथवा आमाहरू अथवा त्यस्तो खालको भनौँ न जनशक्तिलाई अथवा परिवारलाई पनि हामीले चाहिँ एउटा प्राथमिकतामा राख्नु पर्ला नि त। हजुर, अब यसमा चाहिँ दुईटा कुरा छ होइन। अब संसारभरि गरेको जस्तै वृद्धहरूलाई त सुरुमा यहाँ पनि त्यही 65 वर्ष माथिकोलाई नै प्रायोरिटाइज गरियो। तर के गरियो भन्दाखेरि अर्को कुरा चाहिँ यो जुन बालबच्चाहरू धेरै छन्, जस्तो भनौँ बालबच्चाहरूको चाहिँ भनौँ न जनसङ्ख्या पनि धेरै छ स्कुल जाने अथवा कलेज जाने होइन, र त्यस्ता बालबालिकालाई प्राथमिकतामा राखेको देखिएन।
बालबच्चाहरूको हकमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा प्राथमिकतालाई म अलिकति प्रस्ताउन चाहन्छु। उनीहरूको यो स्कुलहरूमा चाहिँ जुन विवादहरू भइरहने, यो खोल्नुपर्छ खोल्नु पर्दैन भन्ने, त्यसलाई अलिकति इन्फोर्स गर्न नसकेको जस्तो देखियो। तर भ्याक्सिन आफैमा चाहिँ नि अहिले बालबच्चाहरूको लागि 6 महिनादेखि माथिको भनौँ न यो 18 वर्षसम्मको बच्चाहरूको लागि चाहिँ भ्याक्सिन अहिले ट्रायलमै छ भनेपछि यो अबको करिब 5-6 महिनामा यसको रिजल्टहरू आउँदैछ होइन। अनि असाध्यै राम्रो कुरा उठाउनु भयो तपाईँले। त्यो आइसक्दाखेरि चाहिँ हामीले चाहिँ बच्चाहरूको लागि चाहिँ प्राथमिकता अहिलेदेखि नै सोचेर ल अब यो भ्याक्सिनको ट्रायल बच्चाहरूको जब यो हुन्छ बच्चाहरूलाई लाउन उपयुक्त छ भनेको बेलामा हामीले कहाँबाट ल्याउने, कसरी ल्याउने भन्ने चाहिँ नि त्यो हामीले प्लानिङ गरेकै छैनौँ होइन। त्यही भने नि मैले हामी रियाक्टिभ मात्र भइरहेका छौँ। अब अलि ठुलो मान्छेले त आफूलाई ज्वरो आएको, रुगाखोकी लागेको, अब कोभिड भन्ने थाहा पाइसकेको हो कि भन्न सक्छ भने यहाँले भन्नुभयो जस्तै बच्चाहरूलाई त त्यति थाहा पनि हुँदैन होइन। एउटा सानो बच्चाहरू, यो 4-5 वर्षका बच्चाहरू त खेल्ने कुद्ने भाव हुन्छ, उनीहरू चाहिँ त्यो मलाई टाउको दुख्यो भन्न पनि नसक्ने अवस्थाको भाव भएर बच्चाहरूलाई चाहिँ नि यो प्राथमिकता जस्तो यहाँले भन्नुभयो नि, जस्तो यो भ्याक्सिनकै आयातमा खरिदमा भनौँ न, विगतमा पनि हाम्रो स्वास्थ्य मन्त्री भानुभक्त ढकाल चाहिँ विवादमा मुछिनु भयो होइन, जुन मेडिकल सामग्री विषयमा। यसपटक पनि भ्याक्सिन खरिदको विषयमा, कमिसनको विषयमा हृदेश त्रिपाठी पनि विवादमा मुछिनु भयो। यो स्वास्थ्य मन्त्रीहरू यति ठुलो विवादमा भ्याक्सिन, त्यो पनि मेडिकल सामग्री जस्ता कुराहरूमा किन पर्दा रहेछन्? कि हाम्रो ट्रेनै यस्तै हो, हाम्रो अभ्यास पनि यस्तै हो? यो हाम्रो राजनीतिक अभ्यासै यस्तै देखिन्छ। अब जनताको स्वास्थ्य अथवा जीवन प्रायोरिटीमा रहेनछ, अब सत्ता नै रहेछ। अब त्यही सत्ताको लागि जहिले पनि सत्तामा बस्ने भनेको पैसैले रहेछ। अनि जसरी भए पनि अब यही पैसा जोहो गर्नु पर्यो। दोस्रो कुरा प्रधानमन्त्रीको प्राथमिकतामा पनि भ्याक्सिन अथवा मेडिकल सामग्री, स्वास्थ्य सामग्री अथवा परराष्ट्र मन्त्रीको भनौँ, परराष्ट्र निकायहरूको पनि त्यो प्राथमिकतामा नपरेको प्रश्न देखियो होइन। अहिले हामीले जुन बिचल्ली भोगिरहेका छौँ अन्तर्राष्ट्रिय स्तरमा, यो बिचल्लीको प्रमुख कारण नै त्यही नै हो। किनभने राष्ट्रको प्रमुख अथवा सरकारको प्रमुख चाहिँ यति प्राथमिकताबाट विमुख हुनुहुँदो रहेछ कि उहाँले चाहिँ भनौँ न यो प्रेसर पानी खाएरै ठिक हुन्छ अथवा चाहिँ नि अम्बाको पातसँग गार्गल गरे ठिक हुन्छ भन्ने नलेज, त्यो कसले दिएको हो त्यो नलेज, त्यो सेल्फ आत्मज्ञान हो कि त्यो थाहा भएन। तर त्यो नलेज नै बिख हुन पुग्यो। किनकि हाम्रो इम्युन बलियो छ, त्यो छैन भन्ने लिएर मलाई च्यालेन्ज गर्ने मान्छे लिएर सम्म संसदबाट भन्न सक्नु भएको हो उहाँले होइन। भनेपछि यो विश्वास, यो अन्धविश्वासमा लाग्नु भएको भएर स्वास्थ्यतर्फ चाहिँ केही काम नगरेर चाहिँ के भयो त, सबै यो भ्यू टावरहरू बनाउन लाग्दाखेरि चाहिँ नि अहिलेको हरिबिजोग भएको। जस्तो मेरो अन्तिम प्रश्न यहाँलाई, अब जस्तो हामी चाहिँ कार्यक्रमको समय पनि पुरा हुन लागिसकेको छ कि यस्तो बेलामा हाम्रा सुरक्षा निकायहरू अथवा सेना, प्रहरी, सशस्त्र अथवा सुरक्षा अङ्गहरूको पनि जुन खालको भूमिका हुनुपर्ने, जस्तो इमर्जेन्सीमा काम गर्ने अङ्गहरू त सुरक्षा निकाय हो नि, क्राइसिसमा काम गर्ने हो, सङ्कटमा काम गर्ने हो, द्वन्द्वमा काम गर्ने तपाईँहरू हो। हामी कहाँ अलमलमा पऱ्यौँ त? सुरक्षा निकायले एउटा सल्लाह सुझाव दिन सकेन कि अथवा साधन स्रोत नभएर हो कि हामीले काम गर्न नसकेको त देखियो नि? एउटा अहिलेको एउटा म टुङ्ग्याउन लागेको थिएँ, त्यसलाई पनि म टुङ्ग्याइहाल्छु है अघिल्लो प्रश्नको। हजुर, भ्याक्सिन डिप्लोमेसीमा चाहिँ जस्तो यहाँले भन्नुभयो प्रधानमन्त्रीको, राष्ट्रपतिको संस्थाको कार्यालय पनि प्राथमिकता पर्न सकेन भनेर सामाजिक सञ्जालमा आलोचना भएको विषय त एउटा भयो कि यहाँ सेनासँग जोडिनु भएको हुनाले अथवा प्रहरी, सेना, सुरक्षा निकायको पनि क्राइसिसमा काम गर्ने आफ्नै खालको एउटा अब्बल एउटा चाहिँ भूमिका पनि छ, दायित्व पनि छ नि त होइन? हजुर। होइन अहिले वास्तवमा चाहिँ अब साङ्गठनिक हिसाबले चाहिँ सबैजनाले काम गरेको देखिन्छ होइन। अब सेनाले सब व्यवस्थापनदेखि लिएर आर्मी हस्पिटललाई पनि पब्लिकको लागि यो भ्याक्सिनेसन्सहरूको लागि पनि केही अगाडिसम्म, यो लकडाउन अगाडिसम्म ओपनै गरिरहेको थियो। अब प्रहरी, सशस्त्रका सबै हस्पिटलहरू चाहिँ नि अहिले यतिखेर अगाडि लागिपरेका छन्। अब मुख्य कुरा के भन्दा त्यो लिडरसिपहरू जो सिसिएमसीमा हुनुहुन्छ, जसले चाहिँ नि त्यहाँ गएर सल्लाह दिइरहनु भएको थियो, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, बोर्डर म्यानेजमेन्ट यसरी गर्नुपर्छ भनेर यो सुरक्षा संस्थाहरूले दिएको तपाईँको सुझावलाई चाहिँ नि सिसिएमसीले चाहिँ नि त्यो क्याप्चर गर्न, त्यो लिडरसिपले क्याप्चर गर्न नसकेको अवस्था हो क्या। यो सबैभन्दा ठुलो कुरा। सिसिएमसीले बृहत्तर विषयवस्तुहरू खोप ल्याउने कुरा, खोपको कुटनीति डिप्लोमेसीमा भन्दा सिलिन्डर खोज्न हिँडेको छ अहिलेको सिसिएमसी, अथवा एउटा दीर्घकालीन हाम्रो चाहिँ खोप परियोजना अथवा स्वास्थ्य मेडिकल सामग्री, अस्पतालका पूर्वाधार, जनशक्तिको पूर्वाधार अथवा जनशक्तिलाई सुविधा सम्पन्न बनाउनु पर्नेतिर लागेको देखिएन। हजुर, देखिएन। मुख्य कुरा हेर्नुहोस् न, मैले अघि भने नि कति दिन माग्ने। अहिले हामीले अहिलेबाटै नै प्याटेन्ट, जस्तो जेनेरिक भर्जनका प्याटेन्टहरू किनेर बिस्तारै आफ्नै देशमा बनाउन, किनभने 10औं वर्षसम्म मागेर त साध्य हुँदैन।
बाहिर नबेच्ने गरी आफ्नो देशलाई मात्र पर्याप्त हुने गरी भनेर हामीले बनाउनेतिर हामी किन सोचिरहेछौँ? त्यतातिरको हाम्रो भ्याक्सिन डिप्लोमेसी किन छैन? हाम्रो विज्ञहरूले, सरकारका नजिकका जनस्वास्थ्य विज्ञहरूले यो खालको सल्लाह किन दिनुभएको छैन भन्ने चाहिँ मेरो पनि प्रश्न छ। किनभने अघिल्लो बजेटमा मुखले चाहिँ भन्यो कि सेन्टर फर डिजिज कन्ट्रोल भनेको एउटा यो रोग यो चाहिँ नि भनौँ न व्यवस्थापन एउटा यो पब्लिक हेल्थ डिपार्टमेन्ट जस्तो एउटा बनाउने भनेर बजेटमा भनिसक्यो भने चाहिँ भोलि त्यसको काम त यस्तै हो नि होइन? यो भ्याक्सिन्सहरूमा चाहिँ सङ्क्रमणहरूलाई चाहिँ पहिल्यै चाहिँ देखिनु बित्तिकै त्यसलाई चाहिँ त्यसको रोकथाममा काम गर्ने, नियन्त्रणमा काम गर्ने, त्यसपछि भ्याक्सिन्सहरू अपडेटमा चाहिँ साइन्टिफिक चाहिँ नि कामहरू गर्ने हो होइन? हामीले चाहिँ नि खास यो भ्यू टावरहरू बनाउन छोडेर अहिले सम्पूर्ण देशको फोकस चाहिँ नि यो स्वास्थ्यमा हुनुपर्ने, यो भ्याक्सिन चाहिँ अब हामी सेल्फ सफिसियन्सीतिर गएनौँ भने चाहिँ हेर्नुहोस्, म अहिले भनिदिन्छु हाम्रो यो अवस्था 5 वर्ष, अबको 5 वर्ष कम्तीमा पनि यत्तिकै रहन्छ होइन? 3 वर्ष त हामी क्राइसिसमै हुन्छौँ। हामीले 2-3 महिना त हो नि, 2-3 महिना त हो नि, भन्दा 1.5 वर्ष गइसक्यो होइन? यही अब लकडाउन र धरहरा उद्घाटन गर्नु, विकास परियोजनामा खर्च खन्याउनु भन्दा यतिखेर स्वास्थ्य सामग्रीको विकास गरौँ, स्वास्थ्य सामग्रीको आयात गरौँ, स्वास्थ्य क्षेत्रको पूर्वाधार बनौँ भन्ने कुरा राख्नुभएको छ। तपाईँका प्रश्न पनि हामी दर्शक माझ राख्यौँ र यहाँले समय दिनुभयो, महत्त्वपूर्ण सुझाव पनि दिनुभयो, यसको लागि पनि यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई। हामीसँग जोडिनु भएको थियो यतिखेर जनस्वास्थ्यका विज्ञ, द्वन्द्व व्यवस्थापन विश्लेषक डाक्टर प्रणय शमशेर राणा र यतिखेर विज्ञहरूले पनि प्रश्न उठाइरहेका छन्, नागरिक समाजमा प्रश्न उठिरहेको छ र सञ्चारकर्मीहरूले प्रश्न उठाइरहेका छन् कि जनस्वास्थ्य निकै कमजोर अवस्थामा पुग्यो, नागरिकहरू घर घरमै मर्ने अवस्था भइसकेको छ, अस्पताल जान सक्ने अवस्था छैन, स्वास्थ्य सामग्रीको अभाव छ भनेदेखि हामी कसरी यो कोरोनालाई जित्दैछौँ, लड्दैछौँ भन्ने प्रश्न उठिरहँदा आज हामीले पनि यो कार्यक्रममा केही प्रश्नहरू उठाउने प्रयास गरेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रबाट नेपालले सहयोग जुटाउन पनि सकिरहेको अवस्था पनि देखिँदैन। यिनै प्रसङ्गमा आजका अतिथिलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग प्रणय शमशेर राणा जोडिनु भएको थियो र आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।